नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एचटिभी ई टकमा। म तपाईहरुकै राजश्रेष्ठको हरेक दिन ठीक यसै समयमा हिमालय टेलिभिजन हेर्न सक्नुहुने यो कार्यक्रमलाई तपाईले यति बेला हाम्रो अफिसियल फेसबुक पेजमा पनि हेरिराख्नु भएको छ र यो प्रोग्राम हरेक दिन ठीक यसै समयमा आउने गर्छ र एकजना गेस्टलाई हामी बोलाउँछौँ, कुराकानी गर्छौँ, हाम्रो नेटवर्क मार्फत बोलाउँछौँ र आज पनि एकजना गेस्टको साथमा म राजश्रेष्ठ आइसकेको छु। र यदि तपाईलाई आजको मेरो गेस्ट मन पर्छ र उहाँसँग तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर डिस्प्ले भइरहेका छन्, तर पनि म नम्बर भन्न चाहन्छु 4485 105 र 106 रहेको छ र तपाईँ भिडियो कल मार्फत कुरा गर्न चाहनुहुन्छ भने भाइबर नम्बर रहेको छ 9801 238 861। अब आजको मेरो गेस्टको बारेमा कुराकानी गरौँ र यो कार्यक्रममा हामी फरक खालको फरक विधाबाट गेस्टलाई बोलाउने गरेका छौँ र आजको गेस्ट दुईटा विधा मैले उहाँलाई चिन्दासम्म चाहिँ दुईटा विधामा उहाँ आबद्ध हुनुहुन्छ। एउटा कुरा गर्ने हो भने त नेपालको चलेका ज्योतिष मध्येका एक हुनुहुन्छ र उहाँलाई धेरै विश्वास गर्ने गर्छन्। जो चाहिँ अब ज्योतिष विद्यामा बढी विश्वास गर्नुहुन्छ, उहाँले धेरै विश्वास गर्नुहुन्छ र उहाँसँग टाइम लिनुको लागि अथवा उहाँलाई भेट्नको लागि टाइम लिनुपर्छ। पहिला एपोइन्टमेन्ट लिएर मात्र उहाँलाई भेट्न पाइन्छ र उहाँले भनेका कुरा पुग्छ भनेर धेरैले विश्वास गर्ने गर्नुहुन्छ, चाहे बाहिर नर्मल लाइफ आओस्, चाहे चलचित्र क्षेत्रका कलाकारहरूले नै होस्। अब अर्को कुरा गर्ने हो भने पछिल्लो समयमा उहाँ एउटा अभिनेताको रूपमा आउनुभएको छ र उहाँले एउटा चलचित्रमा अभिनय पनि गरिसक्नु भएको छ। हजुर, आजको मेरो गेस्ट हुनुहुन्छ चर्चित युवा ज्योतिष तथा अभिनेता हरिहर अधिकारी। हामी हरिहरजीसँग कुराकानी गर्छौँ र यदि तपाईँलाई हरिहरजीसँग केही जिज्ञासा छ, केही क्वेसन सोध्न मन लागेको छ भनेदेखि हामीलाई फोन गरेर अथवा 4485 105 र 106 मा फोन गरेर कुराकानी गर्न सक्नुहुन्छ। स्वागत छ हरिहरजी। हजुर नमस्कार, थ्याङ्क यू भेरी मच। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। हजुर अरे एकदम ठिक छ। हरिहरजी के छ तपाईँको हालखबर? हजुर अहिले हालको सबै ठिकै छ। नर्मली घरमा नै बसिरहेको छौँ, जस्तै सबैजना बस्नु पालन गर्छौँ। हजुर ओके हरिहरजी, नर्मली हामी अब कसरी चिनौँ? हरिहर अधिकारी पछिल्लो समयमा चाहिँ अब शुभलभ मार्फत चलचित्र क्षेत्रमा आइसक्नु भएको छ। म यति बेला अभिनेताको रूपमा चिनाऊ अथवा ज्योतिषको रूपमा चिनाऊ, कसरी चिनाऊ? यस्तो छ, जस्तै कि हजुरले नर्मली मलाई अघि इन्ट्रोड्युस गर्दाखेरि हजुरले भन्नै सक्नुभयो ज्योतिषी पनि भयो र अभिनेता पनि भयो। दुईवटा नामको अगाडि जोडिसकेका छ। त्यस कारणले गर्दाखेरि तर मेरो एकदमै पुरानो मेरो बेस भनेको चाहिँ ज्योतिषी नै हो र शुभ भन्ने चलचित्र पनि, त्यो चलचित्रभित्र पनि मैले ज्योतिषीकै भूमिका निर्वाह गरेँ खासमा। भनेपछि जताबाट जे भने पनि ज्योतिष भन्दा आपत्ति भएन? हजुर होइन, नर्मली के हरिहरजी हाम्रो समाजमा ज्योतिष भन्ने बित्तिकै दौरा सुरुवाल लगाएको, कोट लगाएको, टोपी लगाएको, जुत्ता हल्का दारीजुङ्गा पालेको, अनि एउटा ब्याग बोक्ने, साथमा चाहिँ त्यहाँ त चाहिँ क्यालेन्डर अथवा पात्रो होस्, चिना होस्, त्यस्तो मान्छेले त्यस्तो सोचै हुन्छ, कल्पना गर्छ। जब हरिहर अधिकारीलाई ज्योतिषको रूपमा देख्छौँ हाम्रो जुन त्यो भ्रम छ त्यो भ्रम पुरै हट्छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? हजुर मलाई पहिला जति बेला म ज्योतिष शास्त्रको क्षेत्रमा आफ्नो पाइला अगाडि बढाउँदै थिएँ त्यति बेला मलाई एकदमै गाह्रो भएको थियो। मलाई चाहिँ मान्छेहरूले चिना आउँदाखेरि म मेरो अफिसमा बसिरहेको हुन्थेँ, चिना देखाउन आउँदाखेरि चाहिँ मलाई आएर धेरैजनाले ए बुवा कहाँ हुनुहुन्छ भनेर सोध्नु। हजुर, धेरैले बुवाका, तपाईँको जवाफ के हुन्थ्यो हरिहरजी त्यो बेलामा? अनि मैले चाहिँ होइन म नै हो हेर्ने, चिना हेर्ने, हजुरले मलाई पहिला देखेर आउनु भएको कि सुनेर आउनु भएको भनेर, अनि होइन सुनेर आएको, राम्रो हेर्ने छन् एकजना भनेर, ए त्यस्तो त मै हो बुवा होइन भनेर मैले त्यसरी कन्भिन्स गर्थेँ। किनकि देखेर आउने मान्छेलाई त थाहा हुन्थ्यो नै, नदेखेर आउने सुनेर आउने मान्छेहरूले चाहिँ एकदम कन्फ्युज भइदिने। अनि त्यसमाथि मेरो कपडा लगाउने कुराहरूमा त्यो दाउरा सुरुवाल त्यो चिजहरू चाहिँ मैले युज गरिनँ। कहिलेकाहीँ अब राष्ट्रिय कार्यक्रमहरू हुँदाखेरि चाहिँ युज गरियो, तर नर्मली दिनदिनै चाहिँ त्यो रेगुलर ज्योतिषीको फर्मेटमा नहिँड्दाखेरि चाहिँ मलाई मान्छेहरूले विश्वास गर्न अलिकति गाह्रो भएको थियो सुरुमा। पछि चाहिँ यो कुराहरू चिरिँदै गयो र अब आजको टाइमसम्ममा त नर्मल ड्रेसले कुनै पनि चिज गर्दैन। तर यदि कसैले हरिहर अधिकारीलाई चाहिँ अब नदेखिकन जानुभएको छ भने चाहिँ पत्याउन मुस्किलै पर्छ होला। एउटा राम्रो ज्योतिष नेपालमा चलेका ज्योतिष मध्येका एक जसले भनेका कुरा पुग्छ पनि भन्नेमा विश्वास गर्दैनन् होला।
पहिला सुरुमा चाहिँ पत्याउन गाह्रो हुन्थ्यो। अब आजभोलि चाहिँ नर्मली यो सोसियल नेटवर्किङ्सहरू, युट्युबहरूले गर्दाखेरि चाहिँ चिन्न थाल्नुभयो सबैजनाले र सजिलो भएको हो ओके। खास। हजुर। यति बेला त्यो हुन्छ नि हरिहरलाई यति बेला हामीले हेर्दाखेरि त डक्टर जस्तो देखिनुपर्ने, डक्टर देखिनुपर्ने, इन्जिनियर देखिनुपर्ने अथवा कुनै फिल्मको एउटा जस्तै अनमोल केसी जस्तो देखिनुपर्ने हो। तर यति बेला हामीले ज्योतिष देखेको छ। यो ज्योतिष विद्या, यो ज्योतिष शास्त्रमा लाग्नुको कारण के हो तपाईँको? हजुर, मेरो चाहिँ खास अलिकति थोरै म टाइम लिएर प्लिज भन्छु यसलाई। प्लिज थोरै। किन भन्दाखेरि हजुर, किन भन्दाखेरि म चाहिँ साइन्सको स्टुडेन्ट थिएँ अहा, र मैले चाहिँ साइन्स पढ्दाखेरि मेरो आफ्नो क्लासको मेट्सहरूसँग मिलेर एउटा आविष्कार गरेका थियौँ हामीले। त्यो चाहिँ हजुर। कपाल काटेर फालेको कपालको चाहिँ सोलर प्यानल बनाएको थियो र त्यसले चाहिँ सूर्यको किरणलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्न सक्थ्यो। अनि त्यही भएर म एकदम प्योर साइन्सको विद्यार्थी थिएँ र मलाई ज्योतिष शास्त्रप्रति कुनै पनि विश्वासै ओके। थिएन। अहा, पनि थिएन। न मेरो फ्यामिलीमा कुनै मान्छे ज्योतिषी, त्यसो कारणले गर्दाखेरि कुनै पनि हामीलाई त्यो विश्वासको कुरै थिएन। चिना देखाउन पनि कहिले पनि गइँदैन थियो। र एकचोटि मैले चाहिँ बाहिर एउटा युनिभर्सिटीमा स्कलरसिप पाएपछि, मेरो +2 सकेपछि मम्मीले मलाई चिना देखाउनलाई लैजानु भयो एकजना ज्योतिषीकोमा र उहाँसँग मेरो एकदमै ठुलो डिबेट पर्यो। म चाहिँ ज्योतिषी नमान्ने, उहाँ चाहिँ ज्योतिषी राइट हो भन्ने कुरामा एकदमै डिबेट पर्यो। त्यस पछाडि मैले एउटा के डिसिजन लिएँ भन्दा, ठिक छ, यदि यो चिज रङ हो भने रङ हो भनेर म सबैजनालाई भनिदिन्छु, राइट हो भने इट्स ओके भनेर चाहिँ भन्छु र कहाँ हो यो ट्रेनिङ लिने ठाउँ भनेर मैले पत्ता लगाएपछि म एउटा ट्रेनिङ लिने ठाउँमा, किनकि मसँग ग्याप टाइम थियो, ट्रेनिङ लिने ठाउँमा गएँ। ट्रेनिङ लिने ठाउँमा गएर मैले ज्योतिषको नर्मल बेसिक ट्रेनिङ लिँदाखेरि चाहिँ मलाई हरेक चिजहरू साइन्टिफिक लाग्न थाल्यो। जस्तै कि भोलि सूर्य कति बजे उदाउँछ भनेर आजै एउटा पेन र पेपरले हिसाब गरेर निकाल्न सकिन्छ। 10 दिन पछाडि सूर्य उदाउने ग्रहण कहिले लाग्छ भन्ने डेट जुन वैज्ञानिकहरूलाई गाह्रै हुन्छ निकाल्न, त्यो मलाई एउटा टाइपले ज्योतिषको म्याथमेटिक्स चाहिँ सही हो है भन्ने ओके। लाग्यो। त्यस पछाडि ज्योतिषको प्रेडिक्सन त रङ पनि हुनसक्छ, क्याल्कुलेसन ठिक भए पनि यसको प्रेडिक्सन रङ पनि हुनसक्छ भन्ने लाग्यो। त्यस पछाडि एउटा प्रेडिक्सनको रिसर्च गरेर हेर्दाखेरि त्यो मङ्गल र शनिको एउटा थानकोटको हत्याकाण्डको विषयमा सबैजना एकैचोटि मान्छेहरूको डेथ किन हुन्छ भनेर रिसर्च हेर्दाखेरि त्यो राइट भयो। अनि त्यो मिलेपछि फर्स्ट एउटा मेरो त्यो राइजिङ नेपाल भन्ने पेपर थियो। त्यो राइजिङ नेपालमा त्यो मेरो रिसर्चको पेपरहरू बाहिर आएको थियो र त्यस पछाडि चाहिँ मलाई मान्छेहरूले खोज्दै चिना देखाउन आउने गर्न थाल्नुभयो र मलाई इन्ट्रेस्ट लाग्दै म यो विषय पढ्दै गएँ अटोमेटिकल्ली। अनि त्यसपछि सिनारियो यस्तै हुँदै ओके। गयो। यो हो खास। ओके। अब हाम्रो समाज हरिहरजी होइन, दुःख पर्यो भने पनि ज्योतिषका जाने, सुख पर्यो भने ज्योतिषका जाने चलन छ होइन। र ज्योतिषले जे भनौँ तोम शरण भन्ने हामीले मान्ने चलन छ। औँठी लगायो भने लगाइदिनु पर्यो, माला लगायो भने लगाइदिनु पर्यो, शनिमा जा गरेर चाहिँ दर्शन गर भने नि गर्नु पर्यो, पचली भैरवमा जा भने पनि जानु पर्यो, यो अवस्था छ होइन। र अब अहिले अलिकति देशको कुरा गरेँ म यति बेला, देशमा यति बेला अलिकति समस्या परिरहेको छ, कोरोनाको सन्तास छ। ज्योतिष विद्याले के भन्छ अहिलेको अवस्थालाई? ज्योतिष विद्याले के भन्छ हरिहरजी? यो ज्योतिषशास्त्रको नियम र म्याथमेटिक्स अनुसार हामीले हेर्यो भने 76 सालमा मैले एउटा कुरा भनेको थिएँ, संसारमा हजुर। सक्छ है भनेर भनेको थिएँ। अनफर्चुनेटली दुर्भाग्यवश त्यो रोग आयो र हजुर। चाहिँ नयाँ रोग नै आयो, डिफ्रेन्ट खालको प्रब्लमहरू क्रिएट गर्यो त्यसले। र आजको सिचुएसनमा प्रेडिक्सनलाई जाने हो भने एउटा गुरु पूर्णिमा भन्ने आउँदैछ, गुरु पूर्णिमा आउँदैछ हाम्रो असारको 21 गते गुरु पूर्णिमा छ। र मेरो क्यालकुलेसन अनुसार चाहिँ गुरु पूर्णिमा पछाडि एक्चुअली सूर्य ग्रहण लागेको 2076 साल 19 को डिसेम्बर लागेको थियो। डिसेम्बर 26मा 19 को डिसेम्बर 26मा ग्रहण लागेको थियो, सूर्य ग्रहण। त्यो सूर्य ग्रहण लागिसके पछाडि यस्तो प्रब्लमहरू सुरु हुन थालेको भनिन्छ कि त्यो ग्रहण लागेको 7 महिनासम्म त्यसले इफेक्ट गर्छ। त्यसपछि यो इफेक्ट गरिरहेको चाहिँ असारमा एक्ज्याक्टली 7 महिना पनि सकिन्छ त्यो ग्रहण लागेको। र गुरु पूर्णिमा पनि आउँछ। गुरु भनेको चाहिँ बृहस्पति ग्रह फुल्ली देखिन्छ, गुरु पूर्णिमा तिथि आउँछ र त्यो तिथिबाट चाहिँ रोग व्याधहरू घुम्दै जान्छन् र हाम्रो पोजिटिभिटीतर्फ हामी फेरि पनि अगाडि बढ्न सक्छौँ भन्ने मेरो चाहिँ एउटा यो क्यालकुलेसन छ जुन मैले भनि पनि सकेको छु हजुर। र यस्तो आउनुको रिजन चाहिँ क्यालकुलेसन गर्दाखेरि त्यही नै ग्रहणको कारणले गर्दाखेरि र अरू 5वटा ग्रहहरू एउटै पोजिसनमा गएर बसेको थियो। त्यसैले नेपालमा मात्रै नभएर संसारको विभिन्न राष्ट्रहरूमा इफेक्ट पर्यो। अनि प्लस यो 2077 सालको स्टार्टिङमा मूल नक्षत्र थियो, स्टार्टिङ वैशाखको 1 गते मूल नक्षत्र थियो। कुनै पनि घरमा कुनै पनि बच्चा जन्मियो भने मूल नक्षत्रमा जन्मियो भने चाहिँ यसले पिर्छ है, घरको ठुलो मान्छेलाई पिर्छ, जेठो पाटो मान्छेलाई पिर्छ भन्ने एउटा पुरानो ज्योतिषीय भविष्यवाणीहरू थियो। र वैशाखको 1 गते मूल नक्षत्र थियो जसले गर्दाखेरि यो वर्ष चाहिँ
संसारका विभिन्न राष्ट्रहरूका मुख्य मुख्य मान्छेलाई पिर्न सक्छ है, गाह्रो बनाउन सक्छ है भनेर पनि मैले भनेको थिएँ। र चाहिँ आज हाम्रो देशको प्रधानमन्त्री, राष्ट्रपतिलाई एउटा लेभलमा प्रब्लमहरू परेको थियो। त्यस्तै गरी चाइनामा पनि प्रब्लम पर्यो मुख्य मान्छेलाई। आज अमेरिकामा प्रब्लम परिरहेको स्थिति छ। अब यो चाहिँ मूल नक्षत्र यो वर्षको स्टार्टिङमा भएको कारणले गर्दाखेरि हरेक अर्गनाइजेसन, हरेक सेक्टरको मुख्य मान्छेलाई चाहिँ अलिकति समस्या आउने खालको सम्भावनाको साथ पनि हो है। अब ज्योतिष विद्याले के भन्छ, के लाग्छ यो कोरोनाबाट बस्छ अथवा कोरोनाको अन्त्य कहिले हुन्छ? ज्योतिष विद्या तपाईँले भन्न सक्नुहुन्छ त्यसो भए? कोरोनाको कम्प्लिटली अन्त्य भनेको त हजुरको अब यो एकदमै स्लो प्रोसेसमा जान्छ र यो कम हुने र हामी चाहिँ हाम्रो नर्मल लाइफमा बाहिर आउने, योबाट डराउने दिन हाम्रो हट्ने भनेको असारको लास्ट विकतिरबाट हो, 21 गते पछाडिबाट हो। र त्यही पनि केही लेभलमा त यसले इफेक्ट त पारि नै राख्छ, कम पार्छ तर इफेक्ट पारि नै राख्छ। तर असारको गुरु पूर्णिमा आइसकेपछि त्यसरी जसरी फैलिएको छ अर्को मान्छेमा यसको फैलिन सक्ने क्षमता, जसरी यसको वृद्धि छ यो रोगको, त्यो चाहिँ डेभलपमेन्ट चाहिँ कम हुँदै जान्छ। हजुर। ओके, अब हरिहरजी तपाईँले धेरैको ज्योतिष विद्याबाट धेरैको चिनो हेर्नुभएको छ, चिना हेर्नुभएको छ, हात हेर्नुभएको छ होइन? तपाईँको आफ्नो चाहिँ हेर्नु भएको छ? कहिले हेर्नु भएको छ? मलाई आफ्नो हेर्न खास मन लाग्दैन होइन। कारण के त? तपाईँ अरूलाई चाहिँ हात हेर्न आइज, म तेरो हात हेरिदिन्छु, तेरो भविष्यवाणी म गरिदिन्छु भनेर बोलाउने, अनि आफ्नो चाहिँ हेर्न मन नलाग्ने कारण चाहिँ के हो त? यो यस्तो हुँदो रहेछ कि के हुँदो रहेछ भन्दाखेरि सर, जस्तै कि आफ्नो हेर्दाखेरि आफ्नो नराम्रो नदेखियोस्, कहीँ पनि नराम्रो देखियो भने पनि होइन यो त राम्रै हो भन्ने हुँदो रहेछ कि एउटा। ओके, मैले एउटा क्री भन्ने मुभीमा क्रिसमा हेरेको थिएँ होइन? लास्टमा एकजनाको मृत्यु कोही मिल गयो, क्रिसमा हो, क्रिसकै पार्टमा लाग्छ। लास्टमा चाहिँ आफ्नो मृत्यु कसरी हुन्छ भन्ने कुरा चाहिँ उसले हेर्दा हेर्दै ऊ आफ्नो मृत्यु हुन्छ, ऋतिक रोशन लास्ट मार्न आउँछ होइन? अब तपाईँले सरसरी आफ्नो बारेमा चाहिँ के चाहिँ हेर्नु भएको छ? अरूको त धेरैको हेर्नु भएको छ, धेरैलाई तपाईँले फलोवर्स बनाइराख्नु भएको छ, हजारौँको सङ्ख्यामा तपाईँको फलोवर्सहरू छन्। तपाईँको आफूले चाहिँ आफ्नो भन्नुपर्दा के छ ल भन्नुहोस्? मैले आफ्नो राम्रो टाइमहरू नराम्रो टाइमहरू मात्रै हेर्ने गर्छु होइन। राम्रो टाइम राम्रो टाइम र राम्रो टाइम चलेको बेलामा आफ्नो कार्यहरू अगाडि बढाउँछु, नराम्रो टाइम चलेको बेलामा चुप लागेर बस्छु, केही गर्दिनँ होइन। आज म हरिहर अधिकारीको ज्योतिष हरिहर अधिकारीको केही भविष्यवाणी चाहिँ म पनि गर्छु केही बेर पछि। म नाम सोधेर यो मोबाइलबाट यसो हेरेर आज म ज्योतिष बन्ने पक्षमा छु, हेरौँ मुड चल्यो भने म ज्योतिष बन्नु होला। मैले भनेको नि केही कुरा मिलिहाल्छ कि होइन, हुनसक्छ नि त होइन? मलाई पनि हरिहरसँग सङ्गत गर्दा गर्दा केही ज्योतिष विद्या आएको छ कि मलाई त्यसो लाग्छ होइन? अहिलेसम्म तपाईँले हेर्नुभएको सबैभन्दा राम्रो चाहिँ हात हेराइ, चिना हेराइ अथवा कसको चाहिँ राम्रो लागेको छ ल भन्नुहोस्? यस्तो छ सर, यसमा चाहिँ कुनै मान्छेको बिजनेस राम्रो हुन्छ, कुनै मान्छेको हजुरको फ्यामिली रिलेसनसिप एकदमै राम्रो हुन्छ, कुनै मान्छेको पढाइ एकदमै राम्रो हुन्छ, बिजनेस राम्रो हुँदैन, बिग्रिरहेको हुन्छ, फ्यामिली एकदमै राम्रो हुन्छ, अनि कुनै मान्छेको चाहिँ व्यापार व्यवसाय एकदमै टप लेभलमा पुगेको हुन्छ तर पारिवारिक स्थिति एकदमै वर्स्ट हुन्छ। कुनै मान्छेको पारिवारिक स्थिति व्यापार बिजनेसको टप लेभलमा हुन्छन् तर मेन्टल टेन्सन, फ्रस्ट्रेसन, रोग व्याधहरू हुन्छ। त्यसैले यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ होला र मलाई त यसलाई चाहिँ यो कुण्डली चाहिँ सबैभन्दा बेस्ट कुण्डली है भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। आजसम्म हेरेको कुण्डलीमा सबै चिज पर्फेक्ट भएको कुण्डली मैले भेटेको छैन। कुनै न कुनै मान्छेलाई कुनै न कुनै एउटा चिज चाहिँ उसलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली इफेक्ट गरिरहेको हुन्छ। धेरै धन भएको मान्छे अथवा सबै चिजहरू राम्रो भएको मान्छेमा पनि सन्तानमा प्रब्लम, अथवा सबै चिज राम्रो छ धनमा प्रब्लम, अथवा सबै चिज राम्रो छ बुवा आमासँगको रिलेसनमा प्रब्लम। केही न केही चिजले चाहिँ मान्छेमा एउटा न एउटा चिजको चाहिँ कमी भइरहेको हुन्छ। हरिहर अधिकारीको चाहिँ सबभन्दा राम्रो केमा छ? हजुर हजुर तपाईँको चाहिँ सबभन्दा राम्रो के छ? आज तपाईँकै कुरा गर्नु। मेरो त ज्योतिष शास्त्रमा नै राम्रो छ होला सर, किन भन्दाखेरि यत्रो वर्षदेखि मैले यही चिजलाई कन्टिन्युटी गरिरहेको छु। ओभरअली मेरो सबै ठिकै छ, नर्मल छ मेरो। भनेपछि तपाईँको ठिकै नै छ, नर्मल नै छ होइन त? हजुर। ओके, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ एसटिभी इटक र यदि तपाईँ हरिहरजीसँग कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्नुहोस् 4485 105 र 106 र भिडियो कल मार्फत फोन गर्न चाहनुहुन्छ भने 9801238861 रहेको छ। र यदि तपाईँले हाम्रो अफिसियल पेज मार्फत प्रत्यक्ष हेर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ तपाईँले क्वेसन लेखेर पठाइदिनु भयो भनेदेखि म हरिहरजीलाई पनि सोध्नेछु र उहाँले पनि जवाफ दिनुहुनेछ। अब जस्तो जुन ज्योतिषहरूले भनेको कुरा छ नि हरिहरजी, हामीले कति पर्सेन्ट चाहिँ विश्वास गर्दा हुन्छ?
कति पर्सेन्ट विश्वास गर्ने अनि कति पर्सेन्ट चाहिँ हावामा उडाइदिने? हजुर यस्तो छ। हाम्रो सोसाइटीमा चाहिँ धेरै खालको ज्योतिषीहरू हामीले देख्न पाउँछौँ। हजुर। एउटा ज्योतिषी हामीले देख्न पाउँछौँ म्याथमेटिक्समा चल्ने, अर्को ज्योतिष हामी देख्छौँ प्रेडिक्सनमा मात्रै, ओके। भविष्यवाणीमा मात्रै चल्ने। अनि एउटा चाहिँ कस्तो हाम्रो सोसियली कस्तो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट भएको भन्दाखेरि यही मान्छेसँग बिहा हुन्छ, यही यति नै तैँले पैसा कमाउँछस्, अथवा त अमेरिका नै जान्छस्, अथवा त क्यानाडा, यस्तरी तोकेर नाम। अब ग्रहलाई अमेरिका भने के हो, जापान चाइना भने के हो थाहा छैन। अनि कालो मान्छेसँग बिहा हुन्छ, इन्जिनियरसँगै विवाह हुन्छ तपाईँको भन्ने खालको प्रेडिक्सनहरू छन्। अब इन्जिनियर पढाए मान्छेले भोलि विवाह गरेर आइसकेपछि मेडिकल पनि पढ्न सक्छ, अथवा चाहिँ बिजनेस पनि गर्न सक्छ। त्यही भएर यी खालका प्रेडिक्सन्सहरू चाहिँ रङ हुन्। यी खालको प्रेडिक्सन्सहरू चाहिँ कतिकोमा ट्वाक भाग भन्छौँ नि हामी, ट्वाक भाग कतिकोमा लागु भइजान्छ, कतिकोमा चाहिँ मिल्दैन। त्यसको कारणले गर्दाखेरि ज्योतिषशास्त्रको पूर्ण विषयलाई नै मान्छेहरूले चाहिँ अन्धविश्वासको रूपमा हेर्ने एउटा मुख्य कारण ज्योतिषीहरू हामीले गर्ने खालको यो वाला प्रेडिक्सन पनि हो। यही मान्छेसँग हुन्छ, यही उमेरमै हुन्छ। तर खास ज्योतिषीले गर्ने प्रेडिक्सन यो होइन, यस्तो चाहिँ हो। यस्तोलाई मात्रै ध्यानमा राखौँ, अहिले मैले भनेकोलाई ध्यानमा नराखौँ, यस्तोलाई मात्रै ध्यानमा राखौँ। ध्यानमा के राखौँ भन्दा साल महिना गतेर समय ज्योतिषीलाई दिएपछि ज्योतिषीले ओके विवाह गर्नको लागि राम्रो टाइम यो सालदेखि यो सालसम्म, ठिक छ, सक्यो। पढाइको लागि यो सालदेखि यो सालसम्म राम्रो, विदेश जानुको लागि यो सालदेखि यो सालसम्म राम्रो। विदेश कुन देश जाने होइन, कुन डिरेक्सन जाने, दिशा त थाहा हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण, अब आफै फाइन्ड आउट गर्ने हो। अनि त्यस पछाडि विवाह गर्नुको लागि यो टाइम, कस्तो खालको विवाह गर्ने त होइन, यो टाइममा कुण्डली मिलाएर विवाह गर्ने, लभ म्यारेजै गर्नु अरेन्ज म्यारेजै गर्नु भन्न मिल्दैन। कुण्डली मिलाउनु पऱ्यो। कुण्डली केटा र केटीको मिल्छ र म्याच हुन्छ भने, ह्याप्पियर हुन्छ भने जातपात वर्ण इन्टरकास्ट बिहा हुन्छ, तपाईँको कास्ट बिहा हुन्छ भन्ने पनि कति छन्। तर ग्रहलाई के थाहा जात जाति भने के हो, ग्रहलाई त थाहा हुने कुरो भएन। त्यसैले चाहिँ कुण्डली मिल्न पऱ्यो। कुण्डली मिलेपछि विवाहको लागि अगाडि बढ्ने भयो। व्यापार गर्नुको लागि सही टाइम, जागिर गर्नुको लागि सही टाइम, सरकारी जागिरको योग छ कि छैन होइन, विवाहको योग कति बेला छ, यो टाइम फ्रेम बुझ्नु जरुरी हो। र यो टाइम फ्रेम बुझेर यो टाइम फ्रेममा चाहिँ हामीले कर्म गर्नु पऱ्यो। ओके, त्यो पनि हो। अब यो वाला प्रेडिक्सन फलो गर्नु पर्यो। र चाहिँ त्यो अर्को वाला प्रेडिक्सन छ नि, यही हुन्छ, यति नै धन सम्पत्ति कमाउँछ, 4वटा जग्गा हुन्छ, एउटा घर हुन्छ भन्ने वाला प्रेडिक्सनमा नजानु। ओके, अब मैले तपाईँको मार्गदर्शन भन्ने वेबसाइट युट्युबबाट हेरेको थिएँ होइन। मेरो लकी नम्बर 9 छ, मलाई हरियो कलर एकदमै राम्रो गर्छ, मलाई बिहिबार एकदमै राम्रो हुन्छ। अब भन्नुहोस् मेरो कुन राशि हो र मलाई कस्तो हुन्छ, मैले कति विश्वास गर्ने? तपाईँको लकी नम्बर 9 हो। लकी नम्बर 9, मलाई कलर तपाईँको भाषामा तपाईँको कलर, मेरो कलर चाहिँ भन्नुहुन्छ नि ग्रीन कलर, मलाई बिहिबार राम्रो हुन्छ भनेर तपाईँले भन्नुभएको छ भनेर मैले भनेको छु मार्गदर्शनमा। तपाईँ त्यहाँ भन्नुभएको छ। अब त्यो भनाइमा मेरो राशि मिल्न गयो। ए हजुर, राशि मिल्न गयो। हजुर। अब ज्योतिषीको ज्योतिष भविष्यवाणी मैले हेर्नुपर्ने अवस्था भयो क्या। हजुर। अब राशि भनेर चाहिँ हजुरको ओभरअली एउटा राशि भएको 15-20 लाख मान्छेहरू हुन्छन्। यो राशि भनेको चाहिँ नर्मल क्याटेगोराइजेसन मात्रै हो। त्यही त, यो तपाईँले समराइज गर्दाखेरि मुख्यतया यो राशिको यो राम्रो छ है भन्नुभयो क्या। मैले हिजो मात्र हेरेको थिएँ, तपाईँको त्यो मार्गदर्शनमा हेरेको थिएँ मैले। यो वर्षको भविष्यवाणी हेर्नु भएको होला हुन सक्छ। यो इयरको त्यो एउटा नर्मल क्याटेगोराइजेसन, केही पनि नथाहा पाएर अन्धदुध हिँड्नुभन्दा एउटा केही नर्मल चिजहरू थाहा पाएर अगाडि बढ्दा राम्रो हुन्छ। तर त्यो ठ्याक्कै कुन राशि हो चाहिँ मैले थाहा पाएन। ल ठिकै छ, भनेपछि यो कुरामा ज्योतिषी फ्लप, राष्ट्र हिट। म कन्या राशि हो। अब मैले कति विश्वास गर्ने तपाईँलाई कति? ओके, हजुर, अब तपाईँलाई मैले कति विश्वास गर्ने? होइन त मलाई विश्वास गर्नु पर्यो तपाईँले, किन भन्दाखेरि त्यो यो लकी नम्बर लकी कलरबाट ठ्याक्क राशि थाहा पाइन्छ। ओके, र तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। अलिकति ल जो हामी कुरा गर्दैछौँ भन्नुहोस् मैले सुन्दै हुनुहुन्छ मेरो आवाज? हजुर सुनिरहेको छु। भन्नुहोस्। हजुर, यो कस्तो कुरा भयो भन्दाखेरि चाहिँ हजुरले भन्नु खोज्नु भएको ठिक हो। तर म यति उमेरमा सरकारी जागिर खाएको, म यो वर्षमा विवाह गरेको, मैले यो गरेको, अब मेरो जन्ममिति कति हो भनेर चाहिँ थाहा पाउनु मिल्दैन होइन। ओके, अब म चाहिँ अहिले तपाईँ चाहिँ मेरोमा हात हेर्न आउनुभयो, ज्योतिष सिक्न आउनुभयो। अब म तपाईँको के भविष्यवाणी पहिलाको कुरा भन्छु है त। तपाईँ हरिहर अधिकारी होइन? हरिहर अधिकारी, तपाईँलाई फिल्ममा खेल्न एकदमै मन थियो, तपाईँको निधारा नि भनिरहेको छ, एकदम फिल्ममा मुभीमा काम गर्न मन थियो होइन?
हजुर त्यसैले गरेँ पनि हो हजुर है तर तपाईँको पहिलो फिल्ममै हजुर फ्लप हुने लेखाएर रहेछ कि फ्लप भयो त्यही भएर होला हजुर हजुर त्यो मुभी राम्रोसँग त्यो चल्न पाएन राम्रो कारण चलेन धेरै मन भनेपछि परेन ज्योतिषी विद्यामा म राम्रो हेर्छु अनि अर्को कुरो यहाँ यो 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 मोबाइल कम्प्युटरले के भन्छ भनेदेखि हरिहरजी तपाईँलाई व्हाइट कलरको भेहिकल एकदमै फाप्छ हो हजुर मेरो अ, आइडियै छ भनेपछि तपाईँको व्हाइट कलरको केही भेहिकलहरू गाडी साडी अब बाइक साइक केही छ हजुर हजुर छ ल यो हजुर पनि मिल्यो हजुर मिल्यो म हजुर अब अर्कोतिर गएँ है त तपाईँको अब हजुर विवाहको कुरा गर्छु तपाईँको लभ म्यारेज हुन्छ त्यो त मलाई थाहा छैन थाहा हजुर छैन यहाँ हेर्दा के देख्यो भनेदेखि कता कता नबाट नाम उठेको केटीसँग महिलासँग लभ परे जस्तो फिल भयो कि यो के हो यो चाहिँ यहाँ त प्रश्नै भन्यो नना निनी नुनु नेनैसँग यो फर्स्ट नेम योबाट आएकोसँग लभ परे जस्तो देखियो यहाँ त के हो यो चाहिँ खै अब हजुर के देख्नु भयो मलाई थाहा भएन यो त तर बाहिर बजार हल्ला हजुर त्यस्तै थियो कि त्यही भएर ठ्याक्कै यहाँ पनि त्यही देखायो बजार हल्ला पनि त्यही देखायो क्या ए ज्योतिषीले त अनि त्यस्तो पर्फेक्ट ज्योतिषीले चाहिँ त्यो हल्ला सुनेर भविष्यवाणी गरिदिनु होइन सक्दैन नि मैले त मैले त यहाँ त्यो बाहिरको हल्ला पनि मैले सुने होइन मेरो यो कम्प्युटर हजुर मेरो मेरो कम्प्युटरले नि त्यस्तै बतायो के यो स्टार्टिङ ज्योतिषीले नीबाट उठेकोसँग अफेयर चलिरहेको हो ज्योतिषीले हल्ला सुनेर भविष्यवाणी गर्नु थाल्यो भने त ज्योतिषीको करियर त धरापको पो हुन्छ त तर मैले मैले तिनटा कुरो त मिलाएँ नि होइन हजुर एक त्यो त दुईवटा मैले कुरा त यसो मिलाउनु हेरेको पर्छ कि हजुर यसो हेरेको अनि हरिहर अधिकारी हँसिलो छ एकदमै भाग्यमानी छ यो निता नाम गरेको मान्छेसँग चाहिँ लभ परेको छ बिहा हुन सक्छ भनेर लेख्यो कि यहाँ के हो यो चाहिँ होइन हुन त हजुर हिजो यो अस्ति चाहिँ निता अब ढुङ्गानासँग नाम जोडिरहेको थियो भविष्यवाणी गलत भयो हजुर हजुर भनेपछि मेरो भविष्यवाणी खतम भयो हजुरको भविष्यवाणी अलिक मिलेन अब म विषयमा के गरौँ अब मलाई अब के हो त यो अब भविष्यवाणी मेरो गलत हो भने वास्तविकता के हो त्यो भन्ने अब त्यो चाहिँ हजुर अब यसो गर्नु पर्ला थोरै हजुर टाइम निकालेर हजुर र म भेटेर मैले हजुरलाई सिकाउँछु एक दुईवटा कुरा भनेपछि म अब भनेपछि म अब ट्रेनिङ लिन आउनु पर्यो हजुर अवश्य यो तपाईँलाई चाहिँ अब ज्योतिष मेरो यो यो टेक्निक मेरो ज्योतिषबारी र बाहिर बजारमा चलेको यो निता ढुङ्गानासँगको नाम जोडिएको गफहरू सबै यो हल्लै हो त हजुर हजुर तर एकदम तपाईँको बृहस्पति राम्रो छ भोलि राम्रो हुन्छ भनिरहेछ नि त यहाँ त मेरो के राम्रो छ अरे बृहस्पति हेलो होइन तपाईँको बृहस्पति राम्रो छ अरे भोलि गएर सफल हुनसक्छ भन्ने आयो क्या यहाँ के सफल हुन सक्छ यो निता ढुङ्गानासँगको अफेयर चाहिँ अफेयर त्यो भए पो सफल हुन्छ त हजुर ए भएको छैन छैन भनेपछि हरिहर अधिकारीको कुरो पनि मिलेन यहाँ होइन यो हजुर कुरो चाहिँ अब यो ज्योतिषबाणी यो राजश्रेष्ठ ज्योतिषले मिलाउन सकेन है यो तपाईँले चाहिँ अलिकति यसको ट्रेनिङ बाँकी अलिकति बाँकी दुई तिनवटा कुरो चाहिँ मिल्यो हजुर हजुर बाँकी दुई तिनवटा कुरो चाहिँ मिल्यो बाँकी दुई तिनवटा कुराहरू चाहिँ मिल्यो भेकल सेकल अब यता फिल्म सिमको कुरा त मिलेकै हो नि हजुर हजुर ओके रमाइलो रमाइलो ओके जस्तो अब हरिहरजी अब रमाइलो कुराकानी गरौँ होइन यो प्रोग्रामै रमाइलो र यदि तपाईँलाई हरिहर अधिकारीसँग कुराकानी गर्नु मन छ भनेदेखि फोन गर्न सक्नुहुन्छ हाम्रो साथीहरूले तपाईँको फोन रिसिभ गर्नुहुनेछ तुरुन्तै फोन गर्नुभयो भने तपाईँको फोन लाग्न सक्छ 4485105 र 106 रहेछ दुईवटा नम्बरमध्ये कुनै पनि एउटा नम्बरमा फोन गर्न सक्नुहुन्छ र अहिले धेरैले मन पराउनु भएको ज्योतिष अनि अभिनेता हुनुहुन्छ हरिहर अधिकारी जस्तो अब कस्तो हुन्छ भने अलिकति आफ्नो चाहिँ लक भएन अलिकति नमिल्ने खालको भयो भने पनि ज्योतिषका गयो भने त्यसलाई इम्प्रुभ गराउन सकिन्छ भन्ने खालको कुरा सुनिन्छ सही हो हजुर मिलाउन सकिन्छ अलिअलि कुनै कुराहरू छ अथवा नराम्रो टाइम हामीलाई चलिरहेको छ भने हामीले चाहिँ यहाँ केही गर्न सक्छौँ रेमिडिजहरू जस्तै कि ग्रिन हाउस इफेक्ट लगाएर चाहिँ वातावरण कुनै पनि फलफुलहरू नफुल्ने वातावरणमा पनि ग्रिन हाउस इफेक्ट दिएर हामीले त्यो अनुसारको डेभलपमेन्ट गराउन सक्छौँ भने सिमिलरली हामीलाई पनि रङ टाइम चल्दाखेरि हामीले पनि केही रेमिडिजहरू गरेर होइन विभिन्न रेमिडिजहरूका उपायहरू छन् रत्न रुद्राक्षहरू युज गर्ने व्रत बस्ने कुराहरू शुद्ध रहने कुराहरू पूजापाठ गर्ने मन्त्र जप गर्ने कुराहरू यी चिजहरूले हामीलाई चाहिँ प्रोटेक्ट गरिदिन्छ नराम्रो चिजहरूबाट केही लेभलमा प्रोटेक्ट गरिदिन्छ ओके
अब एउटा कुरो सोध्नु मन लाग्यो कि तपाईँलाई एकदमै रहर लागेको चाहिँ भनेको मुभी इन्डस्ट्री हो। तपाईँ मुभी इन्डस्ट्रीमा काम पनि गर्नुभयो र सुरुमा चर्चा राम्रै पायो, हरिहर अधिकारीको कारणले गर्दाखेरि पनि मुभी चल्छ भन्ने कुरो भयो। तर लास्टमा फिल्म राम्रो चलेन कि त्यो बेलामा चाहिँ अलिकति ज्योतिषी विद्या लगाएर त्यसलाई राम्रो बनाएको भए चाहिँ राम्रो हुन्थ्यो कि? ज्योतिषशास्त्र अनुसार चाहिँ मुभी सफल भएको हो मेरो धारणामा होइन। किन भन्दाखेरि म फिल्म इन्डस्ट्रीमा यत्तिकै कुनै पनि मेहनत बिना यत्तिकै मैले चाहिँ त्यो अपर्च्युनिटिजहरू पाएँ र त्यति बेला मेरो लागि टाइम ठिक थियो र मैले अपर्च्युनिटिज पाइसकेपछि मैले त्यसलाई अगाडि बढाएँ। म राम्रो डेटमा हामीले सुट गरौँ भनेर राम्रो डेट हेरेँ। राम्रो डेटमा सुट गर्दाखेरि सुटिङ राम्रोसँग कम्प्लिट भयो। हाम्रो कति मुभीहरू सुटिङ बिचमै रोकिरहेको हुन्छ, रिलिज हुनै पाउँदैन कति मुभीहरू। कति मान्छेहरू हिरो बन्दा बन्दै बिचबाट निकालेर अर्को हिरो रिप्लेस हुन्छ अथवा अर्को हिरोइन रिप्लेस हुन्छ। कतिजना म फिल्मको हिरो बन्छु भनेर आज लाइफ 30औं 40औं वर्ष बिताइसक्नु भयो, खै हुन पाउनु भएको छैन, आफै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। मेरो लागि राम्रो टाइम थियो त्यो। जुन टाइममा मैले चाहिँ हाम्रो सुटिङ स्टार्ट गऱ्यौँ ज्योतिषशास्त्रको आधारबाट राम्रोसँग कम्प्लिट भयो, कुनै पनि बाधा दुविधा आएन, कम्प्लिट भयो, फिल्म सफल भयो। कतिजना फिल्म बन्छ हलमा लाग्न पनि पाउँदैन, हाम्रो फिल्म हलमा रिलिज पनि भयो, लाग्यो। र अब त्यस पछाडिको जुन कुरा छ मेरो प्रेडिक्सन र मैले गरेको काम सफल भएको हो। हेर्नुहोस्, मैले गरेको काम, मैले हात हालेको काममा मैले सफल गरेर छोडेको हो र सजिलैसँग सफल भएको हो, विदाउट एनी बाधा, विदाउट एनी त्रुटिज, केही पनि दुर्घटना जस कुनै न कुनै रूपमा सफल भयो होइन हरिहरजी, कुनै न कुनै रूपमा सफल भएकै हो होइन। अब सेकेन्डरी कुरा के छ सर भन्दाखेरि सलमान खान पनि आफ्नो फिल्मको प्रमोसनको लागि अगाडि बढ्छ भनेपछि यो फिल्मको प्रमोसन राम्रो भएको थिएन। पब्लिक हलसम्म आउने वातावरण बनाउनु पर्थ्यो, त्यो मार्केटिङको कुनै टिम हुन्थ्यो होला अथवा केही हुन्थ्यो होला। त्यस पछाडिको रोल चाहिँ मेरो होइन। ओके, ठिकै छ। यति बेला तपाईँको फ्यान हुनुहुन्छ एकजना आउनुभएको छ, उहाँसँग कुराकानी गर्छु है। हेलो हेलो, नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ? म लक्ष्मी अधिकारी। लक्ष्मीजी कहाँबाट? हजुर, कहाँबाट? वनस्थलीबाट। वनस्थलीबाट। ओके, आज हामीसँग एकदमै चर्चित ज्योतिष अनि हिरो हरिहरजी हुनुहुन्छ, कुरा गर्नुहोस् है त, कुरा गर्नुहोस्। हजुर, नमस्कार। हजुर नमस्कार, सन्चै हुनुहुन्छ? ठिकै छ, अब लकडाउनमा परियो छ होइन, यस्तै हो। हजुर, केही छ तपाईँको जिज्ञासा समय सोध्नुहोस्। ज्योतिष कुरा नगरौँ, अरू कुराहरू गरौँ होइन, न त त्यो त मार्गदर्शनमै ठिक हुन्छ फेरि। त्यही त। अनि मेरो कुरामा सोधौँ, हेरौँ म के गर्ने होला? हजुर, मेरो बारेमा सोधौँ कि के गर्ने होइन होला? तपाईँको बारेमा नसोधौँ आज, यो त मार्गदर्शन भन्ने प्रोग्राम फेरि अर्कै आउला फेरि होइन। चाँडै नै हामी हिमालय टेलिभिजनमा ल्याउँला बरु त्यो कार्यक्रमलाई। आज चाहिँ उहाँको बारेमा तपाईँलाई के जिज्ञासा समय सोध्नुहोस् न। किन बल्ल बल्ल फोन लाग्छ, त्यही पनि सोध्न पाएन के गर्नु र? होइन, यो त ज्योतिषबारी होइन त, ज्योतिष शास्त्रको प्रोग्राम होइन। फेरि दुईटा ज्योतिषलाई कुन चाहिँ ज्योतिषलाई सोध्ने तपाईँलाई कन्फ्युज होला। आज चाहिँ नसोध्नुहोस् उहाँको बारेमा। फेरि अधिकारी नै पर्नु भएछ त। त्यही त हो नि, त्यही त है, त्यही त। अनि उहाँलाई कसरी भेटेर कुरा गर्ने त नि? अब उहाँलाई भेट्नको लागि चाहिँ उहाँको त्यो यो कार्यक्रमपछि फोन गर्नु होला नि, उहाँलाई फोन गर्नुहोस् है। अनि त्यो नम्बर त फेरि हामीसित छैन त। ठिकै छ। अनि उहाँलाई जस्तो उहाँ कलाकार पनि हुनुहुन्छ, ज्योतिष पनि हुनुहुन्छ, उहाँको बारेमा सोध्नुहोस् न, आफ्नो बारेमा होइन। उहाँको बारेमा त अब पहिला सुरुमा त अब बिहा कहिले गर्ने भन्ने त्यही त हो नि। उहाँ पनि ऊबाट हिरो हुनमा ओके, ल ठिक छ। हरिहरजी, तपाईँ बिहा कहिले गर्दै हुनुहुन्छ? उहाँको पहिलो क्वेसन। त्यसलाई मेरो काउन्टर क्वेसन, कोसँग बिहा गर्दै हुनुहुन्छ? ल दुईटा क्वेसन होइन, हाम्रो दुईटा क्वेसन आयो ल। त्यही त हजुर, म चाहिँ विवाह अहिले गर्ने मनस्थितिमा केहीमा पनि छैन, कोसँग गर्ने केही पनि थाहा छैन। अहिले लभ गर्ने मनस्थितिमा मात्रै हो होइन? हजुर हजुर, अहिले चाहिँ लभ गर्ने मनस्थिति मात्रै हो? होइन, त्यो पनि छैन, त्यो पनि छैन र विवाहको चाहिँ केही पनि प्लान प्रोसेस केही पनि छँदै छैन। त्यस कारणले गर्दा त्यतातिर सोच्न भ्याएको अवस्था नै छैन। हेर्नुहोस् न, जे होस्, दर्शकलाई के भन्न चाहन्छु भने हरिहरजीको विवाह हो भने तपाईँले थाहा पाउनुहुन्छ, किनभने उहाँले मलाई पार्टीमा बोलाउनुहुन्छ। मैले पार्टीमा गएर आउने बित्तिकै म फेसबुकमा फोटो हालिहाल्छु। फेरि मलाई त निम्तो दिनु पर्यो नि त, म त अधिकारी नै पर्यो नि त। अधिकारी एक हो होइन? ल ठिक छ। अनि अब उहाँ चाहिँ उहाँको कता हो फेरि? हजुर, उहाँको चाहिँ कता हो घर चाहिँ फेरि पुरानो चाहिँ? कसको? तपाईँको घर चाहिँ कता भन्दै हुनुहुन्छ हाम्रो लक्ष्मीजीले? मेरो पुरानो म जन्मेको घर चाहिँ
दाङ जिल्लामा हो म जन्मेको घर, तर हामी त्यहाँ धेरै समयसम्म बसेनौँ। थोरै मसानैमा नै हामी काठमाडौँ नै ओके आयौँ हजुर। अनि यो क्षेत्रमा लागेको कति वर्ष भयो त? यो क्षेत्रमा लागेको चाहिँ हजुरको 14-15 वर्ष जति भयो ओके हजुर। म यो बारेमा नि एउटा भविष्यवाणी एउटा उहाँको म यो यसो यहाँ आयो होइन हजुर। हरिहरजी त्यहाँ त यो कम्प्युटर मोबाइलमा के भन्यो भने तपाईँले मिडियामा चाहिँ सुरु गर्नुभएको ज्योतिषवाणी हिमालय टेलिभिजन देख्यो हो यो पनि मिल्यो है म पनि राम्रै ज्योतिष बन्दैछु है आज धेरै कुरो मिल्दैन देख्नुभयो लक्ष्मीजी उहाँको कुरै मिल्यो उहाँले सुरुमा हिमालय टेलिभिजन सुरु गर्नुभएको रहेछ हजुर हजुर हजुर। दिउँसो 12 बजेको प्रोग्राम हुन्थ्यो मेरो, हेलो फ्युचर भन्ने प्रोग्रामको नाम थियो। ए नाम पनि म भनिदिन्थेँ भन्नै पाइनँ मैले अनि हामीले कुन कुन दिनमा त भेट्न सकिन्छ त नि हजुरलाई? हजुर यो प्रोसेस चाहिँ हजुरको त्यो हाम्रो नम्बरहरू छ फेसबुकहरूमा अथवा विभिन्न युट्युबहरू। ओके लक्ष्मीजी म भन्छु नम्बर चाहिँ हरिहरजीको फेसबुकमा सर्च गर्नुहोस्, तपाईँको नम्बर चाहिँ हरिहरजीको नम्बर तपाईँले पाउनुहुन्छ र मसँग भएको नम्बर तल तपाईँलाई दिइहाल्यो भने उहाँको प्रायः जसो मोबाइलै अफ हुन्छ। फोन गर्नुभएको त्यही त समस्या त्यही भयो कि ठिकै छ फोन गर्नुभयो धन्यवाद है त। उहाँको फेसबुकलाई फलो गर्नुहोस्, इन्स्टालाई फलो गर्नुहोस्, त्यसपछि तपाईँलाई सजिलो हुन्छ है। ओके हरिहरजी यहाँ थुप्रै मेसेजहरू आएको छ होइन मेरो चाहिँ एकदमै यो हाम्रो गुरुमा मलाई एकदमै विश्वास लाग्छ यो मान्छेको कुरामा मलाई त्यति बेला विश्वास लाग्यो जति बेला आफ्नो फिल्मको शुभ साहित्यिक हरेक कुरामा चाहिँ मिलाउनु भयो त्यो खालको कुराहरू पनि उहाँले भनिराख्नु भएको छ। धेरैले यहाँ मेसेज पठाइराख्नु भएको छ। मेसेज पठाउने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जति पनि दर्शकहरूले मेसेज पठाउनु भएको छ उहाँहरू अवश्य पनि एस्ट्रो लभर हुनुहुन्छ, ज्योतिष क्षेत्रलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, विश्वास गर्नुहुन्छ र हजुरहरूको माया सपोर्ट विश्वास कायम रहिरहोस् भन्ने म चाहन्छु। र बिचमा हाम्रो देशमा ज्योतिष शास्त्रमा विभिन्न खालको उतार चढावहरू आएका थिए। त्यो भनेको विभिन्न खालका नचाहिँदा प्रेडिक्सनहरू गर्ने, ज्योतिषीहरू जेल पर्ने, ज्योतिषीहरूले विभिन्न काण्डहरू मच्याउने खालको एउटा टाइम फ्रेम थियो, एकदमै नराम्रो टाइम थियो। र त्यति बेला मलाई के लागेको थियो भन्दाखेरि यति दुःख गरेर मेहनत गरेर हामीले 10-12 वर्ष अगाडिदेखि होइन सानो सानो चिजलाई ज्योतिष विज्ञान हो भन्दै टिभीमा कराउँदै बोल्दै आइरहेको चिज चाहिँ यो सब वास आउट हुने भयो, सब खतम हुने भयो मैले सोचेको थिएँ। र त्यस पछाडि बिस्तारै ज्योतिषको अर्गनाइजेसन क्षेत्रले सब चिजलाई म्यानेज गर्यो र चाहिँ अहिले हामी फेरि पनि एउटा राम्रो स्थितिमा पोजिटिभ तरिकाले अगाडि बढिरहेका छौँ। त्यसो कारणले गर्दाखेरि ज्योतिषीलाई एउटा विश्वास गर्ने भन्दैमा एकदमै तपाईँले चाहिँ कुनै पनि खालको ज्योतिषी कस्तो पनि तरिकाको ज्योतिषीलाई विश्वास नगरिदिनु होला। राम्रोसँग बुझेर जानेर मात्रै आखिर आफ्नो भविष्य देखाउने हो तपाईँले, एकदमै सिरियस कुरा हो। तपाईँले एउटा चक्लेट किन्दै हुनुहुन्छ, एउटा खानेकुरा किन्दै हुनुहुन्छ भने पनि डेट एक्सपायर कति बेला बनेर रहेछ भनेर किन्नुहुन्छ, एकछिन खाने चिज होइन। तर यो भनेको तपाईँको लाइफसँग रिलेटेड चिज हो। तपाईँले एकचोटि देखाउने भनेको होल लाइफ तपाईँले त्यही अनुसार निर्णय गर्नुहुन्छ। त्यसैले चाहिँ प्लिज यो क्षेत्रको व्यक्तिहरूलाई एकदमै सिरियसली लिनु होला, राम्रोसँग अध्ययन गरेर मात्रै आफ्नो भविष्यको परामर्श लिने कोसिस गर्नु होला भन्न चाहन्छु। ओके यति बेला एकजनाको मेसेज आएको छ गणेश ढकालजीको होइन कवीर सिंहको नेपाली भर्जन कहिले हो त भनेर मेसेज पठाउनु भएको छ। अब यो के भविष्यवाणी गर्ने यो भविष्यवाणी मैले गर्दा पनि हुन्छ तपाईँले गर्दा पनि हुन्छ। पहिला तपाईँले गर्नुहोस् अनि म गरौँला। ए होइन यो चाहिँ खास कुरा थियो तर यो अब नगर्ने भन्ने कुरा भइसकेको छ र म यसबाट ब्याक हटिसकेको छु। हजुर भनेपछि हामीले नेपाली भर्जन कवीर सिंहको नेपाली भर्जन हेर्न पाउनेवाला छैनौँ। हेर्न पाउनुहुन्छ तर म हुँदिनँ। ओके ल ठिकै छ। ओके अब अहिलेको समस्याको कुरा गरौँ न। अब ज्योतिष यत्रो ठुलो ज्योतिषसँग भेट भइरहेको छ, यो नेपाल र भारतको समस्याको समाधान कसरी होला, कहिले होला? अब हेर्नुहोस् नेपाल र भारतको जुन बोर्डर इस्युजहरू छ यो बोर्डर इस्यु चाहिँ अहिलेदेखि मात्रै होइन हामीले थाहा पाउने हुँदाखेरि थाहा पाएको कुरा हो होइन। जति बेला मैले थाहा पाउने थिएँ म त्यति बेलादेखि थाहा पाएको कुरा हो। हजुर जति बेला थाहा पाउने हुनुहुन्थ्यो त्यति बेलादेखि थाहा पाएको कुरा हो। हजुरको उमेर यति भइसक्यो आजसम्म सल्भ भएको छैन। हाम्रो बुवाहरू हजुरबुवाहरूले समेत यो त्यति बेलादेखिको कुरा हो र आजसम्म यो सल्भ भएको छैन भनेपछि यो 1 सेकेन्डमा अथवा 2-4 महिनामा सल्भ हुन्छ भन्ने मलाई लाग्दैन। यसको पछाडि चाहिँ विभिन्न खालका कुटनीतिक चिजहरू पनि छन् जस्तो लाग्छ मलाई। त्यसको कारणले गर्दाखेरि एउटा गम्भीर विषय हो र एज अ राष्ट्रमा जन्मिसकेपछि आफ्नो राष्ट्रको चिज हो भनेर सरकारले चाहिँ नक्सा सार्वजनिक गर्दाखेरि माया लाग्छ र हो भन्ने विश्वास जागृत हुन्छ हामीमा सरकारले नै
त्यो चिजलाई गरिसकेपछि तैपनि यहाँ विभिन्न खालका कुराहरू छन् र ज्योतिषशास्त्रको आधारबाट हेर्ने हो भने जुन सन्धि भएको टाइम थियो त्यो सन्धि भएको टाइमलाई राखेर हामीले कुण्डली बनाएर हेर्नुपर्छ कुन बेलामा भएको थियो र कहिले यो सल्भ हुन्छ भन्ने कुरा र त्यो अनुसार मैले हेर्ने कोसिस गरेको थिएँ एकपल्ट र कोसिस गरेर मैले हेर्दाखेरि यो जति पनि बोर्डर इस्युजहरू छ यो बोर्डर इस्युजहरू चाहिँ वार कि पार एउटा चाहिँ जे होस् छुट्टिएर अब ओके यति है अब कसैले पनि इन्टरफेयर गर्दैन यो यति यसको भन्नेवाला एउटा डिस्टिन्क्ट पार्ट चाहिँ हुन सक्ने सम्भावना भनेको 2083देखि 85 विक्रम सम्वत 2083देखि 85को बिचमा चाहिँ सबै मिलेर यो बोर्डर इस्युजहरू सल्भ हुन्छ भन्ने मेरो चाहिँ नर्मल क्यालकुलेसन हो त्यो सन्धि भएको डेटहरू हेर्दाखेरि र चाहिँ त्योभन्दा अगाडि चाहिँ अप्स डाउन्स अब ओके ठिकै छ आशा गरौँ चाँडै नै यो चाहिँ सिद्धियोस् होइन हामीले गुमाउन लागेका भूभाग हाम्रो होस् यति मात्र भन्न चाहन्छु अनि हरिहरजी नर्मल्ली ज्योतिषलाई सर्वसाधारणले विश्वास गर्नुको मुख्य कारण के हो उहाँहरू आपत्त परेको बेला तपाईँले साइकोलोजिकल ट्रिटमेन्ट गर्नुभएको कारणले गर्दा धेरै विश्वास गरेको हो अथवा के हो यो चाहिँ के हो धेरै विश्वास गरिन्छ क्या यो कारण के हुनसक्छ हेर्नुहोस् नम्बर 1 भनेको हामी यस्तो देशमा छौँ जुन देशमा चाहिँ ज्योतिषशास्त्रकै आधारबाट हाम्रो चाडपर्वहरू हामीले मनाउने गर्छौँ यदि ज्योतिषशास्त्र हुँदैन थियो भने चाहिँ दसैँ कहिले हो तिहार कहिले हो के कहिले हो केही पनि हामीलाई अत्तो पत्तो नै हुँदैन त्यो नम्बर 1 है हामी यसकै आधारबाट चलिरहेछौँ अनि 2 नम्बर के हो भन्दाखेरि जस्तै कि ज्योतिषशास्त्रको आधारबाट नै हाम्रो जीवन हाम्रो आयु बढ्छ अरे कि कसरी बढ्छ भन्दाखेरि जस्तै पृथ्वी त हजुरको घुमिरहेको छ रोटेट गरिरहेको छ अनि हामी पृथ्वीमा छौँ पृथ्वी रोटेट हुँदाखेरि यहाँ समय चेन्ज हुन्छ साल महिना गते चेन्ज हुन्छ र साल महिना गते चेन्ज हुँदाखेरि हाम्रो आयु चेन्ज हुन्छ र पृथ्वीलाई चाहिँ अरू ग्रहले चेन्ज गराइरहेछन् घुमाइरहेछन् भने त्यो अरू ग्रहले पृथ्वीले नै घुमाउँछ भने त्यो ग्रहको इफेक्ट चाहिँ पृथ्वीमा बस्ने मान्छेमा पनि हुन्छ भन्ने एउटा अर्को यसको सेकेन्ड बेसिक रुल हो र चाहिँ यसबाट हामी कहिले पनि टाढा हुन सक्दैनौँ र हामी यो जुन हाम्रो हिन्दू धर्ममा रहेका जति पनि मान्छेहरू छौँ हामीले चाहिँ यस चिजलाई ज्योतिषशास्त्रलाई नजिकबाट निहालेका छौँ किन भन्दाखेरि हजुरको नाम पनि कसरी राख्यो हजुरको नाम हजुर जन्मिने बित्तिकै हजुरको न्वारायण गरियो अनि हजुरको नाम पण्डितजीले आएर चिना बनाएर कुण्डली बनाएर राखिदिनु भयो हामी सबैजना ज्योतिषशास्त्रमा विश्वास गरे पनि नगरे पनि हाम्रो नामाकरण ज्योतिषशास्त्रकै आधारबाट भएको छ नत्र भने हाम्रो नामै हुँदैन थियो है हाम्रो यो धर्ममा जन्मेका हामी मान्छेहरूमा त्यसको कारणले गर्दाखेरि अटोमेटिकल्ली ज्योतिषी भन्ने बित्तिकै एउटा रेस्पेक्ट एउटा सद्भाव मान्छेमा जाग्नु स्वाभाविक हो यो जाग्छ र चाहिँ दुःख पर्दाखेरि कति ज्योतिषीहरूले साइकोलोजिकल ट्रिटमेन्ट पनि गर्छन् कति ज्योतिषीहरूले रङ उपायहरू पनि दिन्छन् आफ्नो नलेजको कमीको कारणले गर्दाखेरि हो त्यो दिने जानी कसैले रङ नदेला त्यसको कारणले गर्दाखेरि यी खालका रिजनहरू छन् कि दुःख पर्यो समस्या पर्यो भन्ने बित्तिकै ज्योतिषकोमा गइहाल्छौँ हामी दुःख मान्छौँ अनि केही न केही उपाय हुन्छ कि सल्भ हुन्छ कि भनेर चाहिँ अनि हामी त्यो ग्रहमा विश्वास गर्छौँ किनकि त्यसले इफेक्ट गर्छ भने तर राइट सोल्युसन पाउनु पर्यो हामी हिन्दू वर्गका मान्छेहरू चाँडो ज्योतिषप्रति झुकाव हुनुको कारण चाहिँ यो हो हजुर ओके हरिहरजी हामीलाई समय दिनुभएको धेरै धेरै धन्यवाद र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शकहरू बसिराख्नु भएको छ तपाईँलाई मन पराउने धेरै दर्शक हुनुहुन्छ तपाईँका फलोवर्सहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा सबैजनालाई अहिलेको यस्तो समयमा चाहिँ आफ्नो हेल्थको ख्याल गरेर बसौँ र सबैजना देशभरि रहनुभएका जति पनि नागरिकहरू हुनुहुन्छ देशका आफ्नो हेल्थको ख्याल गरौँ र अर्को इम्पोर्टेन्ट कुरा एकदमै सिरियस चिजमा छौँ हामी जस्तै कि यो लकडाउन एउटा ग्याप बनिरहेछ लकडाउन भोलि यस्तो नराम्रो ग्याप नबनोस् लकडाउनभन्दा पहिला किनकि ती 2 महिना भइसक्यो हामी घरमा बसेको र 2 महिना अगाडि मेरो फाइनेन्स यस्तो थियो मेरो बिजनेस यति राम्रो थियो लकडाउन पछाडि म ध्वस्त भएँ लकडाउन अगाडि मेरो दिमाग यस्तो फ्रेस थियो म यति एनर्जेटिक थिएँ यस्तो मलाई नयाँ काम गर्ने ऊर्जाहरू थियो तर यो लकडाउनको ग्यापले मलाई सब डिस्ट्रोय बनाइदियो एउटा ग्याप यो नबनोस् कस्तो ग्याप बनोस् भन्दा यो लकडाउनभन्दा अगाडि म नराम्रो थिएँ अथवा मेरो दिमागमा नेगेटिभिटी थियो यो लकडाउनमा मैले यति धेरै पोजिटिभ कुराहरू फिल गरेँ एक्सर्साइज गरेँ सकारात्मक चिजहरू सुनेँ र लकडाउन पछाडि चाहिँ मेरो लाइफ यस्तो राम्रो भयो मसँग यति कन्फिडेन्स आयो यति प्रब्लमलाई सल्भ गर्न सक्ने मैले लेसन सिकेँ लकडाउनबाट भनेर भोलि 50औँ वर्षपछि पनि हाम्रो यो एउटा लाइफको जुन अब ग्राफ छ लाइफको ग्राफमा चाहिँ लकडाउन एउटा इम्पोर्टेन्ट रोल बन्नेवाला छ त्यसैले यसले गर्दा भोलि मेन्टल स्ट्रेस होइन भोलि हामी बिजनेसमा जान्छौँ स्ट्रेस हुन्छ घरमा खानेकुराहरूको प्रब्लम भइसक्यो होइन सबै चिज छ त्यसैले स्ट्रङ भएर बस्नुहोस् अगाडि बढ्नुहोस् र आफ्नो स्पेसली बच्चा बच्चीलाई धेरै इम्प्याक्ट परिरहेको छ मलाई पर्सनल्ली
धेरैजना प्यारेन्ट्सले फोन गरेर 11 वर्षको बच्चाले 2-3 चोटि सुसाइड अटेम्प्ट गरेको कुराहरू पनि सुनाउनु भयो होइन। त्यस्तो बच्चाहरूलाई यो नराम्रो न्युजहरू आइरहेको जताकतै यो न्युजहरू सुन्न नदिनुहोस्, अथवा राम्रो सकारात्मकतातर्फ लैजानुहोस्। स्कुल जान पाएको छैनन्, साथीभाइ भेट्न पाएको छैनन्, फ्रस्ट्रेट छ, घरमा त्यही डिस्टर्बेन्स छ, सानो चिजले बढी इम्प्याक्ट पारिदिन्छ। त्यसैले हाम्रो भविष्यको जेनेरेसन हो, उहाँहरूलाई विशेष ख्याल गर्नुहोस् र सबैजना शान्त संयमित भएर एकदम स्ट्रङ भएर अनि अगाडि एउटा कन्फिडेन्स लेभल बढाएर सेल्फ मोटिभेट गरेर आफूलाई अगाडि बढ्नु पर्यो। ओके, अब जे होस् आजको कार्यक्रमबाट मैले के बुझेँ भने मैले पनि कसैको भविष्यवाणी गर्दा चाहिँ हुने रहेछ होइन? हजुर, कसैको मात्रै है। ल ठिकै छ, समय दिनुभएको धेरै धन्यवाद हरिहरजी। थ्याङ्क थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले चर्चित ज्योतिष हरिहर अधिकारीसँग कुराकानी गऱ्यौँ। उहाँ राम्रो कलाकार पनि हुनुहुन्छ, उहाँले चलचित्रमा अभिनय गर्न थालिसक्नु भएको छ। भोलि फेरि भेट्ने बाचा गर्दै अहिले पनि म राजश्रेष्ठ भेट्न चाहन्छु। हस् त, नमस्ते, बाई, लभ यु अल। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।